स्वास्थ्यकर्मीको पीडा बिरामीको अन्तिम अवस्थासम्म पनि बचाउन सकिन्छ कि भनेर हामी बिरामीको छाती थिच्छौँ। थाहा छैन कति बेला बिरामी कुरो आएर छाती थिचिरहेको नै बेला हाम्रो घाँटी थिच्छन्। स्वास्थ्यकर्मीको परिवारलाई सोध्नुहोस् पीडा के हो भनेर। चाडबाड, आफन्तको बिहे त कहाँ हो कहाँ, आज त एक दिन बिदा छ भनेर घर बसिरहेकी छोरीलाई फोन आउँछ अस्पतालबाट इमर्जेन्सी ड्युटी आउनु भनेर। दिन रात ड्युटी गरी कयौँको ज्यान बचाउनलाई स्वास्थ्यकर्मी छन् तत्पर। डाक्टर ड्युटी टाइमभरि ड्युटी गरी 24 घन्टा फोनबाट सेवा दिनलाई छन् तत्पर। तपाईँ भन्नुहुन्छ होला पैसा आउँछ ड्युटी गर्नलाई के भयो र भनेर। सम्पूर्ण जनता एकचोटि सोच्नुहोस् त, तिनै स्वास्थ्यकर्मीले मेरै ज्यान महामारी र कुरुवाको पीडा मोलेर काम गर्न सकिएन भनेर बसे भने बुझ्नुहुन्छ बिरामीको अगाडि तपाईँको पैसा के हो र भनेर। भन्छौँ तपाईँको बिरामी बचाउनलाई सक्दो कोसिस गर्छौँ भनेर, तर मलाई थाहा भएसम्म स्वास्थ्यकर्मीकै आमा बुवा भए पनि संसारको कुनै पनि डाक्टरले भनेका हुँदैनन् कि 100% बचाउँछौँ नत्र हामी नै मर्छौँ भनेर। सकेसम्म स्वास्थ्य क्षेत्रको खराब प्रयासलाई हामी सबै मिले अन्त्य गरौँ, तर बिन्ती छ हजुर, रात दिन खटी बिरामीलाई अन्तिम घडीसम्म पनि आफ्नै आमा बुवा झैँ सम्झेर बचाउन सकिन्छ कि भनेर लागेका स्वास्थ्यकर्मीलाई निराश बनाउने काम नगरौँ।